ImageKhabar.com. सन्दकपुर गाउँपालिका वडा नम्बर 4 मा रहेको लालवास पोखरी अहिले हराभरा भएको छ। मानवीय अतिक्रमणका कारण पुरिएको पोखरी संरक्षण गरी पोखरीमा पानी भर्ने काम पनि भएको छ। लालीगुराँसको जंगलको बीच रहेको लालवास पोखरी संरक्षण गरिएपछि अहिले पर्यटकीय आकर्षणको केन्द्र समेत भएको हो। उता सन्दकपुरकै जमुनाको सिमखेत संरक्षण गरी निर्माण भएको डाप पोखरी अहिले पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। समुदायले धान उत्पादन हुने खेत मासेर जल भण्डारको रूपमा पोखरी निर्माण गरेपछि आन्तरिक साथै बाह्य पर्यटक पनि पुग्न थालेका हुन्। नेपाल भारत सीमा क्षेत्रका खुल्ला क्षेत्रमा वृक्षारोपण गर्ने गाउँपालिकाले नीति लिएको छ। सिमसार संरक्षण, जलचर र वन्यजन्तुको पानीको प्यास मेटाउने स्थलसँगै पर्यटकहरूको आकर्षणको केन्द्र भएको गाउँपालिका उपाध्यक्ष शोभा पराजुलीले बताउनुभयो। मा एक ओडा एक पोखरी भन्ने हिसाबले पोखरीहरू निर्माण गरेका छौँ। सिमसार क्षेत्रलाई चाहिँ संरक्षण गर्नका निम्ति प्रत्येक ओडामा हामीले ती सिमसार क्षेत्रहरूमा पनि वातावरणीय हिसाबले वातावरणलाई संरक्षण गर्ने हिसाबले कार्यक्रमहरू आयोजना गरेर निर्माण गरेर कामहरू गरेका छौँ। इलामको 60% सिमसार र पोखरीहरू सन्दकपुरमा रहेका छन्। जल भण्डार वृद्धिसँगै पानीका मुहानहरूको संरक्षण गर्ने उद्देश्यले सिमसार पोखरीहरू संरक्षणका काम हुँदै आएको सन्दकपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश राईले बताउनुभयो। भेगमा बस्ने किसानहरूलाई त्यो पोखरीले सिँचाइको पनि काम गर्नेछ र तल्लो क्षेत्रमा रहेका चाहिँ सिमसारहरूलाई पनि त्यसले त्यो पानीको चाहिँ एउटा सिंचित भएर चाहिँ पानी रिचार्ज भएर तल्लो क्षेत्रमा पनि चाहिँ सिमसारको समर्थन हुनेछ। लेगाली क्षेत्रमा छाडा पशुहरूका कारण अतिक्रमणको चपेटामा परेका पोखरीहरू संरक्षण गर्ने गाउँपालिकाले नीति लिएपछि समुदायमा आधारित संरक्षणका कार्यक्रमहरू समेत हुँदै आएका छन्। लेगाली फुल र लालीगुराँसको जंगलका बीच रहेका सिमसार संरक्षण भएसँगै पर्यटकहरूको आकर्षण स्थल समेत भएका छन्। इमेज न्यूजका लागि प्रकाश नेपाल, इलाम। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।